र आर्य चियाबारी हेल्थ इन्चार्जबाट है र यहाँ आज जुन चाहिँ हाम्रो बहिनीहरू जुन चाहिँ अब 21 दिनको लागि जुन क्वारेन्टाइन बसिएको थियो र आज समाजको पहलमा जुन चाहिँ हाम्रो सम्पूर्ण आर्य डिस्ट्रिक्टको तपाईँको सम्पूर्ण मेडिकल टिमको अगुवाईमा आज बहिनीहरूलाई रिलिज गर्ने काम गरियो है र के अरे बहिनीहरूलाई बहिनीहरूसँगसँगै हामीले अगाडि पनि धेरैजना बहिनीहरूलाई हामीले एउटा रिलिज गरिसकेका छौँ है त्यो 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 फुटेज पनि तपाईँहरूले हामी यस भिडियो मार्फत देखाइरहेको छौँ र बहिनीहरूको जुन चाहिँ यो स्वेब टेस्टको चाहिँ एउटा रिपोर्ट हो है रिपोर्ट हो र बहिनीहरूले तपाईँको स्वेब टेस्ट गर्नुभएको थियो 13/6/2020 13/6/2020 है र तपाईँको उहाँहरूको तपाईँको नेगेटिभ आएको रिपोर्ट हामी तपाईँहरूलाई यहाँनिर देखाइरहेको छौँ है देखाइरहेका छौँ र अब के अरे हामीसँग तपाईँको के अरे जुन क्वारेन्टाइन सेन्टरमा जुन बस्नेहरू जुन छ तीमध्ये अब तपाईँको हामीसँग क्रमैले एकदमै सकिँदै गइरहेको छ है सकिँदै गइरहेको छ अब आज पनि हाम्रो एकजना बहिनी आउनुहुँदैछ उहाँलाई हामी 21 दिनको लागि राखेर त्यसपछि हाम्रो के अरे यो क्वारेन्टाइन हाम्रो कार्यक्रम पनि सकिनेछ र यसको निम्ति के भने म इन्चार्जको आर्य चियाबारी इन्चार्जको तर्फबाट फेरि पनि तपाईँको जुन चाहिँ हाम्रो जुन गाउँ समाजले जुन यति राम्रो पहल उठाइदिनु भयो क्वारेन्टाइन सेन्टरको निम्ति र जो हामीसँग मिलेर जुन चाहिँ अब हाम्रो आइसिडिओ सेन्टर हुनुहुन्छ आशाकर्मीहरू हुनुहुन्छ होइन उहाँहरू लगायत सम्पूर्णलाई तपाईँको धन्यवाद पनि दिन चाहन्छु र सँगसँगै जो आज हाम्रो क्वारेन्टाइनमा बस्नुहुने जो बाहिरतिरबाट आउनु भाइ बहिनीहरूलाई हाम्रो जो के अरे पार्टी तर्फबाट पनि तपाईँको जिटिए पक्षबाट पनि हामीलाई के अरे भाइ बहिनीहरूलाई आर्थिक सहयोग विनय तामाङको तर्फबाट पनि के अरे 15,000 रुपियाँ हिजो भएको हामीले हिजो फुटेजमा तपाईँले देखाएको थियौँ जो अजय अल्बर्टको तर्फबाट पनि 10,000 रुपियाँ यसरी नै हामीलाई सेवा तपाईँको दुवै पक्षबाट हामीलाई सामाजिक हिसाब के अरे हाम्रो नानीहरूलाई सेवा पाइरहेको छ यसको निम्ति पनि हामी सम्पूर्ण सम्पूर्ण यो हेल्थ सरी हाम्रो सेवा पुऱ्याउने महानुभावहरूलाई हाम्रो तर्फबाट हामी धन्यवाद ज्ञापन गराउँदछौँ र विशेष तपाईँको के छ भने यसमा अहिले सानो नाम छुट्टिनु गएछ र यसमा हाम्रो जुन चाहिँ ड्राइभर एसोसिएसनको ठुलोभन्दा ठुलो एउटा भूमिका रहेको थियो जो गाडी आज के अरे गाडी ल्याउनु लानुमा तपाईँको धेरैभन्दा धेरै हामीलाई समस्या परेको थियो होइन र यसको निम्ति हामी ड्राइभर एसोसिएसनलाई पनि हामी यहाँ निम्ताएका थियौँ र आजको त्यो एउटा समस्याले गर्दा उहाँहरू आउनु पाउनु भएन र आजको यस च्यानल मार्फत हाम्रो आर्य चियाबारीको ड्राइभर एसोसिएसनको सम्पूर्ण टिमलाई पनि हामी हाम्रो तर्फबाट धन्यवाद टक्राउँदछौँ र साथै हाम्रो जो एउटा प्रेजेन्टमा हुनुहुन्छ हाम्रो दिलीप प्रधान उहाँले त तपाईँको कस्तो भने एसोसिएसनको तर्फबाट पनि सघाउनु भयो तैपनि उहाँको व्यक्तिगत हिसाबले मलाई धेरै हामीलाई सघाउनु भएको छ यसको निम्ति हाम्रो दिलीप प्रधानलाई उहाँको निम्ति तारी बजाइदिने निवेदन गर्छु धन्यवाद नमस्कार म आर्य टी स्टेट गरिगाउँ समाजका सदस्य ममता तामाङ मुखिया है जुन दिनदेखि यो कोभिड-19 सुरु भयो त्यही दिनदेखि मेरो नानीहरू बाहिर थियो आज जुन यिनीहरूलाई 21 दिनको क्वारेन्टाइनहरू मुक्त गरेकोमा मेरो धेरै हेल्थको भाइहरू बहिनीहरू ड्राइभरहरू गाउँ समाजले यति साह्रो खटिदियो यति धन्यवादको त म शब्द गर्न सक्दिनँ सधैँ हाम्रो आर्यको प्रबन्धक उहाँले पनि धेरै सपोर्ट गर्नुभयो धन्यवाद त मेरो लागि केही पनि होइन है यस्तो साह्रो महामारीमा महाराष्ट्र भन्ने बित्तिकै डराउने यति साह्रो डराउने जग्गाबाट आउँदाखेरि मेरो गाउँ समाजले कहिले छुछु दुदुर गरेन कसैले नल्याऊ भन्ने चाहिँ पक्षमै थिएन सबको पक्ष त्यो नानी कहिले ल्याउने खुसी लाग्यो यति साह्रो सपोर्ट गरेँ मेरो नानीहरूलाई कसैले नल्याउनु अरूको जग्गामा त कस्तो महाराष्ट्र भनेदेखि मान्छे कामै हो मुटु हल्यो तर आर्यमा कहिले यस्तो नराम्रो भेदभाव कुनै नजरले कुनै एक नचल एकसाथ लाएर सपोर्ट गरेकोमा धेरै धेरै धन्यवाद मेरो होल आर्यालाई ड्राइभर एसोसिएसनलाई कोही डराएन अरू जग्गा त्यो गाडीमा चढेन भन्छ तर हाम्रो आर्यमा चाहिँ चढ्यो रासिनहरू बोकेको गाडीमा चढेन भन्छ तर हाम्रो गाडीमा त्यस्तो भेदभाव भन्ने कुनै राखेन कुनै समाजले छुटाएन हरेक सदस्य ल्याएर हाम्रो नानीहरूलाई यस्तो फ्रस्ट्रेसनमा पारेन कि यस्तो नगर त्यस्तो नगर सपोर्ट दिएर त्यति नानी हामीलाई जागरुक बनायो मेरो नानीलाई नगर यो टाइममा मेरो नानीहरू फ्रस्ट्रेसन भएर त्यसै त नानीहरू काम छोडेको छ कामदाम छैन यस्तो फ्रस्ट्रेसनमा भएको बेलामा अरू सबै सदस्यले यति साह्रो जागरुक बनायो जुन जहाँ पनि बसोस् आर्यको क्वारेन्टाइनमा सबैले सपोर्ट गरेकोमा सबैलाई धेरै धेरै धन्यवाद कसैले नराम्रो भेदभाव नराखेकोमा यतिमै म खुसी छु महाराष्ट्र भन्नु बित्तिकै कहिले पनि डराएन आर्यका मान्छेहरू यसमै म बहुत खुसी छु सबैजनालाई एकदम धन्यवाद ड्राइभर एसोसिएसन सबलाई धन्यवाद गाउँको सारालाई यति साह्रो धन्यवाद त एकदमै कम्ती लाग्छ क्या मेरो भनाइमा यति नै भन्दै म धन्यवाद हामी किशोर सङ्घ समाजको एउटा सानो यो उहाँहरूलाई क्वारेन्टाइन मुक्त पलाउनु पर्दा र म एउटै पत्र पढ्छु चारजना छ र चारजना एउटै पत्र र एउटा म पढिरहेको छु किशोर सङ्घ समाज सदस्य श्रीमती ममता तामाङको सुपुत्री सुश्री प्रकृति तामाङ विगत दिनाङ 10/6/2020 दिनदेखि महाराष्ट्र मुम्बई राज्यदेखि आई किशोर सङ्घ समाजले बनाएको क्वारेन्टाइन केन्द्रमा भारत सरकारको
कोरोना नामक बिमारीदेखि हामी कसरी सुरक्षा बस्नु पर्छ त्यस आदेश आदेशलाई निष्ठासाथ पालन गरी आज 21 दिन पुरा गरियो औ यो यो दिन यी दिनहरूसम्म बस्दा पनि कुनै प्रकार कुनै बिमारीको लक्षण देखा परेनन् यसले आज किशोर सङ्घ समाज आर्य बगानका प्रबन्धक आर्य स्वास्थ्य विभाग आइसिडिएस आशाकर्मी हामी सम्पूर्णद्वारा हजुरको सुस्वास्थ्यको कामना साँच्दै क्वारेन्टाइन अथवा एकान्तवास मुक्त गर्दै गर्दछौँ धन्यवाद नमस्कार म हेमन्त राई आर्य किशोर सङ्घ समाजको मूल सचिवको किशोर सङ्घ समाजको मूल सचिवको तर्फबाट तपाईँहरूलाई न्यानो अभिनन्दन चढाउँदै विशेष गरी आज हामी तपाईँहरूको सामु उपस्थित हुन लागेको विशेष कार्य चाहिँ के हो भने हाम्रो नानीहरूलाई हामीले विगत दिनदेखि यहाँनिर क्वारेन्टाइन सेन्टरमा राखिरहेको थियौँ र उहाँहरूको 21 दिन भएको आज भएपछि हामी तपाईँहरूसँग उहाँहरू यसरी लाइभ आएर उहाँलाई क्वारेन्टाइन मुक्त गर्नको लागि हामी एकत्रित भेला भएको छौँ र किशोर सङ्घबाट हामी उहाँलाई क्वारेन्टाइन बसेको हो भन्ने प्रमाणपत्र पनि दिन लागिरहेको छौँ। यसले सम्पूर्ण यहाँ हामीसँग उपस्थित हेल्थ कर्मीहरू पनि हुनुहुन्छ र यसमा हामी हाम्रो सभापति घर तर्फबाट चाहिँ आजको क्वारेन्टाइन मुक्तको यो गेट चाहिँ खोलिदिने म आग्रह गर्दछु। यसमा चाहिँ तिमी चाहिँ खासमा चाहिँ हामीले चाहिँ 14 दिन पुरा भयो भनेर सर्टिफिकेट दिएको तर तिमीहरू चाहिँ यहाँ 21 दिन बसेको छ। 21 दिन बस्दाखेरि पनि तिमीहरूको चाहिँ अहिले केही सिम्टम छैन, तिमी हेल्थी छौ भनेर चाहिँ तिमीले सर्टिफिकेट दिएको तर पनि अब यो सर्टिफिकेट दिएर चाहिँ अहिले पनि अब तिमीहरू चाहिँ पब्लिक प्लेसहरूतिर जाँदाखेरि चाहिँ एकदम आफ्नो मास्कहरू लगाएर काम बिना चाहिँ बजारहरू पनि नजानु हो नजानु अन्त हातहरू चाहिँ एकदमै धोइरहनु पर्छ। हात चाहिँ अब अहिले चाहिँ कोरोना भाइरस नभए तापनि अहिलेको सिजन चाहिँ डाइरियाको सिजन हो नि त, त्यही भएर चाहिँ अहिले चाहिँ हातहरू मजाले नै धोइरहनु पर्छ। अब सेनिटाइजरहरू सबै जग्गातिर पाउँछ भन्ने छैन हो, नहुँदाखेरि साबुन र उसले पनि हात मजाले धुँदैन अन्त यो चाहिँ अब तिमीहरू बाहिरतिर जाँदाखेरि पनि मास्कहरू लगाउँछु चाहिँ तिमीहरू चाहिँ बाहिरतिर जाँदाखेरि अब कामै बिना चाहिँ बाहिरतिर पनि नजानु अहिले तपाईँको नाम चाहिँ मेरो नमस्कार मेरो नाम सुषमा सेवा राई म राजबाडी सब सेन्टरको बिजनबारी ब्लकबाट आएको है ठिक छ नमस्कार हामी आर्य टी गार्डनको हेल्थ डिपार्टमेन्ट डिस्पेन्सरी हेल्थ डिपार्टमेन्टको हो र आज जबदेखि यहाँ माथि है उताबाट आउनेहरूलाई स्टार्टदेखि नै यहाँ राख्दै गएपछि चाहिँ हाम्रो गार्डनको हेल्थ डिपार्टमेन्टले एकदमै राम्रोसँगले आफ्नो भूमिका है जो चाहिँ देखरेख गरेर आइरहनु भएको स्टार्टदेखि अहिले पनि गरेर आइरहनु भएको छ र फेरि पनि अब अझै आज चाहिँ चारजनालाई चाहिँ हामीले जो चाहिँ उहाँहरू चाहिँ
महाराष्ट्र है महाराष्ट्रबाट बेङ्गलोरबाट आउनु भएको होला चाहिँ आज त हामीले डिस्पेन्सरीबाट पनि चारजनालाई चाहिँ रिलिज दिएको छ बहिनी यहाँ तपाईँले जुन चाहिँ हेल्थ यहाँसम्म आज हेल्थ क्याम्प पनि मैले देखियो होइन यसको बारेमा अलिकति के भन्दिनँ नि अलिकति हेल्थ क्याम्पको बारेमा बाजे बोजूहरूलाई धेरै प्रेसर सुगर पनि नभएको किनभने अहिलेको समयमा बाजे बोजूहरू चाहिँ हस्पिटल जानु सक्नु हुँदैन ल उनीहरूलाई चाहिँ यहाँ सुविधा दिएको चाहिँ हेल्थ क्याम्प अब सुगर प्रेसर नापेर चाहिँ यता बाजे बोजूहरूको महिनाको दबाईहरू पनि अब प्रेसरको दबाई त अलिकति यहाँ तर पनि अब अरू दबाईहरू पनि ज्वरो सर्दी डाइरियाहरूको सबै दबाईहरू चाहिँ यहाँ बाजे बोजूहरूको लागि हामी आज यहाँ राखिएको तपाईँ आइसिडिएसबाट है हजुर म आइसिडिएसबाट श्रीमती पुनम देवन बडारा है विशेष चाहिँ अस्ति खासमा तल जुन चाहिँ जिटिएले क्याम्प गर्नुभएको दिन त्यसमा चाहिँ यो युवाहरू चाहिँ प्रायः जति पनि वृद्धहरू छन् उहाँहरू आउनु सक्नुहुन्न है त्यसले गर्दा चाहिँ आज यहाँ दिदी चाहिँ एजिङ सिस्टर क्वारेन्टाइन सेन्टरमा रिलिजको लागि त त्यसैले गर्दा हामीले मिलाएर चाहिँ यहाँनिर हाम्रो एरियाको गैरमा र बडाराको लागि चाहिँ अब यो विशेष गरी चाहिँ ओल्ड एजको लागि चाहिँ हामीले अर्गनाइज गरेको हो है त्यसमा समाजहरू पनि पुरा हामीलाई सहयोग गर्नुभयो त्यसलाई धेरै धेरै धन्यवाद